नमस्ते अपन न्यूज मा यहाँलाई स्वागत छ। सुरुमा हेरलाई जनकपुरमा चुनावी कार्यक्रम बिथोल्न पुगेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूलाई प्रहरीले गर्यो पक्राउ। मधेस गजल 6 दल बीच एकीकरण, एकीकरण पछि दलको नाम राष्ट्रिय जनता पार्टी राखियो। एकता हुने क्रम बढ्यो। नेपाल लोकतान्त्रिक फोरम र थरूहट तराई पार्टी बीच पनि एकीकरण। छिटै पार्टी एकता गर्न बाबुराम भट्टराय र उपेन्द्र यादव सहमत। र मठियानीमा बिहिबार साँझ मारुतिले ठक्क दिँदा दुई महिला सहित तीन जना गम्भीर घाइते। अब समाचार विस्तारमा। जनकपुरमा चुनावी कार्यक्रम बिथोल नपुगेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। जनकपुरको मोजेरियामा जिल्ला निर्वाचन कार्यालयद्वारा आयोजित दिन दिवसीय निर्वाचन शिक्षा कार्यकर्ता, मतदाता शिक्षा स्वयंसेवक प्रशिक्षण कार्यक्रम बिथोल्न गएका मोर्चाका एक दर्जन नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा राष्ट्रिय जनता पार्टीका जिल्लाका अगुवा नेताहरू परमेश्वर शाह, संजय सिंह, सतीश लालकर्ण, फोरम नेपालका हरिनारायण यादव सहितका रहेका छन्। पक्राउ परेका उनीहरू जिल्ला प्रहरी कार्यालयमै नाराबाजी गर्दै आसन्न निर्वाचन धोका रहेको भन्दै कुनै पनि हालतमा हुन नदिने चेतावनी दिएका छन्। तालिम दऽ रहल छलैया एक सामाजिक परिचालक सब लगायत अन्य सबके निर्वाचन कार्यालय एलडीओ ओकर बाद में प्रशासन के आदमी सब बैठ कर हम सब गेली हमरा सबके जानकारी भेल त हम सब कहलिए एहि चीज के रोकू। ओहिसँ पहिले फोन से हम सब कहि देने छलियै लेकिन पुलिस के प्रयोग कऽ कऽ सशस्त्र प्रहरी नेपाल प्रहरी सब आदमी के हाथ पार ओकर बाद में अहाँके देखै छी एतय लाठी लागल छै कतेक बाय उनारलकै यऽ अइ के हम सब घोर निंदा करै छै और अइ के प्रमुख निर्वाचन अधिकृत लगायत अइ के स्थानीय प्रशासन सीडीओ एसपी सब के हम सब चेतावनी देबऽ चाहै छियै यदि यह रवैया रहि गेलै मधेसी जनता चुप लाइव के नहीं बैठते कते के अहाँ शहीद बनाब सके जे कते कुर्बानी ल सकते हम सब तैयार छी। हमरा सब के पकड़ल के या आई मधेस के धनसा जिला में गांव गांव से लोग आ रहल छै जत्ते के पकड़ के छै अखन तो हमर साथ सब गेले या अहाँ के मुजलिया में कते के पकड़ के रखते कते के गोली मारी सकते ओइ के लिए हम सब तैयार छी। हम सब कोनो भी हालत में निर्वाचन मोर्चाको अवरोधका बावजूद जिल्ला निर्वाचन कार्यालय धनसाले कडा सुरक्षाका बीच प्रशिक्षण कार्यक्रम जारी राखेको छ। मधेस केन्द्रित 6 दल बीच एकीकरण भएको छ। महन्त ठाकुर नेतृत्वको तमलोपा, राजेन्द्र महतो नेतृत्वको सद्भावना, शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र प्रसाद यादव नेतृत्वको तराई मधेस सद्भावना पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको हो। काठमाडौँको कालिका स्थानमा कार्यक्रम गरी पार्टी एकीकरणको औपचारिक घोषणा गरिएको हो। क्यों प्रजातंत्र में भी जो है ये आतंक का जो है सरकारी आतंक का हमें जो है सामना करना पड़ रहा है और ऐसी हालत में हम जो है वार्ता में जाके हमें क्या उपलब्धि मिलेगा। वहां भी तो मीठे शब्दों में हमें धमकी ही तो दी जाती है। हम चुनाव कराएंगे ही, आप लोग भाग लीजिए, ये धमकी नहीं तो और क्या इसको कहेंगे। हम चुनाव कराने पर दृढ़ हैं क्योंकि प्रचंड जी का प्रधानमंत्री उनका ये था कि हम एमाले को मना लेंगे और मधेसी को भी मना लेंगे लेकिन न मधेसी को मना सके न एमाले को मना सके। अब वो कहते हम चुनाव नहीं कराएंगे तो हम तो असफल प्रधानमंत्री, हम कहाँ जाएंगे। इसीलिए जैसे भी हो जिस कीमत पर भी हो हमें जो है ये चुनाव कराना है, आप लोग इसमें भाग लीजिए। अब उसी के लिए जो है हम लोगों को कल वार्ता के लिए बुलाया गया है, ये स्थिति है। अब मान लीजिए अब 31 गते को चुनाव, माने अब उनके रिक्वेस्ट पर अभी चुनाव में भाग लेने का मतलब है वॉक ओवर देना उनको, है ना। तो जब वॉक ओवर देना है तो उसमें भाग लेने का क्या मतलब। 744 में 264 मधेस, 480 पहाड़, ये न्याय है।
कैसे चुप रहा जाए, सिर झुका कर भी जीने की अवस्था नहीं है मधेशियों को। ऐसी अवस्था में हम जी रहे हैं, इसका वो अभी तक विवादास्पद है। कहते हैं संख्या बढ़ाएंगे, बढ़ाए नहीं। अगर संख्या बढ़ाएगा तो वैसे ही विवादास्पद हो गया, परिचय बदल जाएगा, गांव पालिका नगर पालिका बदल जाएगा। बोलते हैं लेकिन करेंगे नहीं, ये क्या आदत। और बजट पर कितना असर पड़ेगा देखिए, वहां 264 इकाई को मात्र बजट मिलेगा, यहां 480 इकाई को जो है बजट मिलेगा। अरे रामड़ो संविधान कैसे रिबो यार, हमरो भाई बची ना रामड़ो, तो हमरो छदई चले तो रामड़ो कैसे रिउन छ, तो हमरो बनाओ ना तब ना रामड़ो, तो हमरो संविधान नहीं बनाएगा तो रामड़ो नहीं है, तो बना दो और उसके लिए संशोधन का हमने कहा है संशोधन करो, और कहां कहां तू गलती किया उसको सुधार करो ना, अपने लिए बना लिया संविधान। अरे देश में मधेसिया है, थारू है, जनजाति है, मुस्लिम है, हिमाल है, पहाड़ है, तराई है, अरे सभी के लिए संविधान बनाओ ना। संविधान तो मूल कानून होता है, उसमें नहीं लिखेगा तो होगा कैसे। अरे बेईमानी कर लिया, लिख भी नहीं किया, अपने लिए बना लिया, तो संविधान तो कैसे होगा तो बताइए ना। वही चुनाव वही संविधान में जे जे गड़बड़ किया है वो सब गड़बड़ ठीक करो और चलो तुमसे लड़ेंगे। अब तो मधेसिया एक हो गया, अब क्या, अब तो मधेसिया एक हो गया, अब तो चुनाव में तुमको सबक तो सिखाइए देगा। 84-88% जो ठोक लिया था ना, अब वो तो दिन गया, अब वो दिन गया, अब मधेसिया का 88% वो ठोक लिया था ना कांग्रेस वाले माओवादी, अब तो चुनाव में भी जाएगा तो जनता तो तुम्हारा बक्सा खाली हर बार करेगा खाली, क्योंकि मधेसिया तो अपने बक्सा में डालवे करेगा। अब तो क्या है, राष्ट्रीय जनता पार्टी का क्या है, छाता, उस छाता के अंदर सब मधेसिया आ गया, अब कैसे हो, अब तो गड़बड़ करने का उपाय नहीं। पहले हमारा चाबी उसे लेकर घूमता था, हम मधेश का चाबी मधेसे के हाथ में रहेगा, और हमारे बिना कोनो काम में चलने वाला नहीं देश में, अब मधेश के बिना इस देश में कोनो काम नहीं चलेगा। इसलिए अब मधेश का माइनस करने का, क्या कहते हैं उसको, बाईपास करने का, मधेसिया की बात को सुनवे, इधर से सुना उधर से निकाल दे, ही काम धंधा सब छोड़ दो। अब कमजोर शासक को बंदी को रूप में रहे को छ, आज राष्ट्रीय जनता पार्टी को गठन ने मात्र तो कमजोर घर भनौ या तो कमजोर संरचना भनौ, त्यो संरचना आज धर्म रहेको छ। एक दुई तीन चार पांच पांच औलाले केही गर्न सक्दैन, तर मुट्ठी भने भने त्यसले कयौं संरचना ध्वस्त पार्दछ। आज पांच औला मुट्ठी भएको छ र यो धर्म रहेको संरचना, नस्ली चिंतन बोखे संरचना र भक्ति लागो संरचनालाई अब एक मुक्का मात्र हाक्न हान्न बाकी छ। म विश्वास दिलाउन चाहन्छु यो मुक्का को गठनले त्यो थप धर्म रहेको छ, अब यसको प्रहारले संपूर्ण संरचना ध्वस्त हुनेछ र नयाँ संरचना बन्ने। सामूहिक नेतृत्व पार्टी चलेको छ, सहभागितामा पार्टी चलेको छ, र पार्टीले अङ्गीकार गर्ने नीतिहरू जो हुन्छन् त्यो नीतिमा यो मुलुकको सम्पूर्ण सबै समुदायले त्यो के संरचनामा आफ्नो अनुहार हेर्न पाउनुहुन्छ। त्यहाँ कसैलाई निषेध गरिँदैन, पछाडि पारिएकालाई पछाडि परेकालाई समातेर अगाडि ल्याउने काम गरिन्छ, सकारात्मक विभेदको आधारमा अगाडि बढाउने काम गरिन्छ, र हरेक समुदायका मानिसले आफूलाई यो पार्टीमा सम्मानित सुरक्षित र अवसरको निम्ति तयार भएको पाउनुहुन्छ। त्यस हुनाले म आजको दिनमा एउटा यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले पनि संविधान एकल जाति एकात्मक संविधान हो, सातवटा प्रदेशमा छवटा प्रदेश
अहिले एउटै जातिको बाहुलता छ, एकात्मक नै यो संविधान हो। त्यसकारणले यो संविधानमा मधेसी मोर्चा र संघीय गठबन्धनलाई सहभागी गराउनको लागि संशोधन जबसम्म हुँदैन र पास हुँदैन तबसम्म मधेसी मोर्चा र यो राष्ट्रिय जनता पार्टी यो चुनावमा सहभागी हुँदैन। चुनावी चुनावलाई पनि जनताले अगाडि बढाउन दिँदैन र हामी बिनाको चुनाव मधेसी आदिवासी जनजाति जुन देशमा 70% छ यो बिनाको चुनावको कुनै महत्त्व हुँदैन। यो संविधान पनि कार्यान्वयन हुँदैन किनकि अहिले अन्तर्राष्ट्रिय संविधान अन्तर्राष्ट्रिय देशले यो संविधानलाई अनुमोदन गरेको छैन। इभन भारतले पनि यो संविधानले अनुमोदन गरेको छैन। यो संविधान कार्यान्वयन हुन सक्दैन। हामीले मात्र एउटा साँचो के थियो भने खाँचो त्यो के थियो भने हामी सबै मिल्ने कि नमिल्ने, जुन दिन मधेसी दल एक ठाउँमा मिले त्यही दिन मधेसको विजयको अभियान सुरु हुन्छ। कसमा यसमा कहीँ दुमत छैन। दोस्रो, हाम्रो संविधानमा आज भारत किन हामीसँग छ, यहाँ हामीले भारतको नाम लिँदाखेरि भारतको होइन गुणगान गर्दा गरेको होइन, यो देशमा जब 12 बुन्दा सम्झौता दिल्लीमा हुन्छ भने नेपालमा कार्यान्वयन हुन्छ भने नेपालमा 8 बुन्दा सम्झौता भएको किन कार्यान्वयन गर्दैन? यो भारतको जिम्मेवारी हो र यसको जिम्मेवारी प्रचण्डले लिनुपर्दछ, गिरिजा प्रसाद कोइरालाले लिनुपर्दछ। यो मैले किन भनिराखेको हो भने भारतले उत्पीडन विभेदको विरोधमा लडेको देश हो, त्यसकारण हामीसँग नस्लवादी चिन्ह विभेद छ। जन समुदाय के प्रति जिस ढंग के विभेद, जिस ढंग के अन्याय और अत्याचार का शुरुआत किया, आज के दिन से जब से उन लोग को पता चला है उसी क्षण से उन लोग का नींद हराम हो गया है। ये एकीकरण उस शक्ति निर्माण की पहला कदम है जो इस देश को एक नया दिशा और दशा दे सकती है। इसलिए ये महाभारत की युद्ध की कल्पना कीजिए, अन्याय अत्याचार का शुरुआत तुमने किया, इसका निराकरण हम करेंगे। नस्लीय चिंतन का शुरुआत तुमने किया, समतामूलक समाज, सामाजिक न्याय पर आधारित समाज, समावेशी नेपाल, सबक नेपाल, साधा नेपाल हम बना के दिखाएंगे। बुधबार राति 5 दलबीच एकीकरण गर्ने सहमति जुटेको थियो भने घोषणा कार्यक्रममा अनिल शाह नेतृत्वको नेपाल सद्भावना पार्टी पनि एकीकृत हुने घोषणा गरेपछि एकता हुने पार्टीको संख्या 6 पुगेको हो। एकतापछि पार्टीको नाम राष्ट्रिय जनता पार्टी राजपा राखिएको छ। त्यस्तै पार्टीको चुनाव चिन्ह छाता राखिएको छ। पार्टीको नेतृत्व अध्यक्ष मण्डलीय आधारमा सामूहिक नेतृत्व हुनेछ। स्थापनासँगै महन्त ठाकुरलाई पहिलो नेतृत्व गर्ने जिम्मेवारी दिएको छ। नयाँ पार्टीको सिद्धान्त लोकतान्त्रिक समाजवादमा आधारित सहभागितामूलक समावेशी लोकतन्त्र भनिएको छ। नयाँ पार्टीको झण्डामा 3 रङ समावेशी गरिएको छ। सबैभन्दा माथि रातो रङ, बीचमा सेतो र आधारमा हरियो रङ रहेको छ। क्रान्ति, शान्ति र समृद्धिको प्रतीकका रूपमा 3 रङ राखिएको नेताहरूले बताएका छन्। झण्डाको बीचमा पार्टीको चुनाव चिन्ह छाता राखिएको छ। एकीकरण सँगै राष्ट्रिय जनता पार्टी देशको 5 औं ठूला पार्टी बनेको हो। संसदमा तमलोपाको 11 सिट छ भने सद्भावना पार्टीको 5 सिट छ। त्यस्तै रामसपा र तमसपाको 3-3 सिट छ। त्यसै गरी फोरम गणतान्त्रिकको 1 सिट र नेपाल सद्भावना पार्टीको 1 सिट छ। एकीकरण पनि राष्ट्रिय जनता पार्टीको सिट संख्या 24 पुगेको छ। बुधबार राति अबेरसम्म भएको वार्तामा पार्टीको नाम र नेतृत्वबारे सहमति जुटेको थियो। एकीकरण प्रक्रियामा मोर्चाका 2 दल संघीय समाजवादी फोरम र नेपाल सद्भावना पार्टी सहभागी छैनन्। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकताका लागि संवादमा छ। मधेस केन्द्रित 6 दलबीच एकीकरण भएसँग विभिन्न जिल्लामा खुसियाली मनाइएको छ। एकीकरण सँगै हर्षित भएका मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ताहरूले विभिन्न स्थानमा दीप प्रज्वलन गरी खुसियाली सटासाट गरेका थिए। 6 दलका नेता तथा कार्यकर्ताहरूले जनकपुरको जनकचोकमा पनि दीप प्रज्वलन गरेका छन्। उनीहरूले मैनबत्ती बालेर राष्ट्रिय जनता पार्टीको चुनाव चिन्ह छाता बनाएका थिए।
मधेशवादी पार्टी सब एक भेलैया, एकीकृत भेलैया राष्ट्रीय जनता पार्टी के नाम से। अइ खुशियाली के अवसर पर हमरा सब के मधेशी जनता आई बहुत खुशी छै। वही अवसर पर हम सब आई राष्ट्रीय जनता पार्टी के नाम से और ओकर चुनाव चिन्ह छता छाप के नाम से हम सब अखन दीप प्रज्वलन के लिए मांग छलै जे संपूर्ण मधेशवादी दल एक जगह अयबाक चाहिए और वो मात्र मधेशी जनता के नहीं, वास्तव में मधेश के अधिकार सुनिश्चित करे के लिए ई जे छै आवश्यक छलै। तऽ ई आवश्यकता के आइ जे छै पूरा कयल गेलै और पूरा मधेश के लोग, पूरा मधेशी जनता जे छै अहाँके मने दीपावली मना रहल छै। दीप प्रज्वलन तथा खुशियाली सटा साथ कार्यक्रम में छवटे दल का केंद्रीय तथा जिला नेता सांसद तथा कार्यकर्ता को उपस्थिति थी। विजय कुमार गच्छदा नेतृत्व को नेपाल लोकतांत्रिक फोरम पार्टी रस भानु राम थारू नेतृत्व को थरहट तराई पार्टी नेपाल बीच पनि एकीकरण भएको छ। एकीकरण पछि पार्टी को अध्यक्ष गच्छदा नै रहनु हुनेछ। भानुराम थारूलाई सह अध्यक्ष को जिम्मेवारी दिएको छ। पार्टी को नाम भने नेपाल लोकतान्त्रिक पार्टी राख्ने सहमति भएको छ। एक हप्ता भित्र एकता महाधिवेशन गर्ने र जिम्मेवारी टुंगो लगाउने थरहट तराई पार्टी नेपालका नेता एवं सांसद गोपाल दहितले जानकारी दिनुभयो। यस अघि शिवलाल थापा नेतृत्व को राष्ट्रीय जनमुक्ति पार्टी र यशोदा लामा नेतृत्वको दलित जनजाति पार्टीले फोरम लोकतान्त्रिक सँग एकता गरेका थिए। त्यस बेला मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको नाम परिवर्तन गरी नेपाल लोकतान्त्रिक फोरम राखिएको थियो। अब भने यो पार्टीको नाम नेपाल लोकतान्त्रिक पार्टी राखिएको छ। मधेश केन्द्रित दलहरू निर्वाचन सहभागी हुन सकारात्मक देखेका छन्। मधेश केन्द्रित दल आबद्ध नवगठित राष्ट्रिय जनता पार्टी तथा संघीय गठबन्धनका नेताहरूले आफूहरूको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न सरकार तयार भए निर्वाचनमा सहभागी हुने प्रतिक्रिया दिएका हुन्। सत्तारूढ काङ्ग्रेस माओवादी केन्द्र र मधेश केन्द्रित दलहरूबीच शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाउने र मधेश केन्द्रित दलहरू निर्वाचनमा सहभागी हुने विषयमा छलफल भएको थियो। आफूहरूको माग सम्बोधन गर्न सरकार तयार भए निर्वाचनमा सहभागी हुने कुनै नआउने नवगठित राष्ट्रिय जनता पार्टीका नेता लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। उहाँले मधेसका जनतालाई अनुभूति हुने गरी संविधान संशोधन भने हुनै पर्ने अडान दोहोर्याउनु भयो। मधेस केन्द्रित दलहरू निर्वाचनमा जाने संकेत देखिएपछि प्रधानमन्त्री दाहालले त्यस सम्बन्धी समान धारणा बनाउन दिउँसो दिन एक बजे सत्तारूढ प्रमुख तीन दलको बैठक बोलाउनु भएको छ। सत्तारूढ दलहरूसँग समान धारणा बनाएर प्रधानमन्त्री दाहालले आज अपराह 5 बजे बैठक बसी मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा सहभागी गराउने योजना बनाउनु भएको छ। कानुनी प्रक्रिया त मिलाउँछ सरकारले, कानुनी प्रक्रिया आयोगले मिलाउँछ, त्यसले टाउको त के दुख्छ। यो काम त पहिले पनि भएको हो, पहिले पनि फर्स्ट संविधान सभाको चुनाव त हामीले बहिष्कारै गरेका हो, पछि आएर सबैलाई सम्मिलित गरेर गरेका हो, गर्ने हो भने बाटो। संविधान संशोधन प्रक्रिया अघि बढाएर निर्वाचनमा जाने सरकारले गरेको प्रस्तावमा मधेस केन्द्रित दलहरू सकारात्मक देखिएको सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जानकारी दिनुभयो। उहाँले मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा सहभागी गराउन सरकारले आज ठोस निर्णय लिने दावी समेत गर्नुभयो। प्रमुख पाँच दलको बुधबार बसेको बैठकले मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई अन्तिम समयसम्म पहल गर्न सुझाव दिएको थियो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नवगठित राष्ट्रिय जनता पार्टीका शीर्ष नेताहरू उपेन्द्र यादव, नेतृत्वको संघीय समाजवादी फोरम नेपालका नेताहरू अशोक राय सहितका नेताहरू सहभागी भएका थिए। नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरम छिटै पार्टी एकता गर्न सहमत भएका छन्। साथै पार्टी एकतालाई निष्कर्षमा पुर्याउन पार्टी एकता संयोजन समिति गठन भएको छ। नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र संघ समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले शुक्रबार संयुक्त वक्तव्य जारी गर्दै पार्टी एकता संयोजन समिति गठनको घोषणा गरेका हुन्।
दुई पार्टी का प्रमुख डाक्टर भट्टराई र यादव संगै संघ समाजवादी फोरम का संसदीय दल का नेता अशोक राय छन्। यो समितिले वर्तमान आन्दोलन मा कार्यगत एकता को माध्यमबाट सहकार्य गर्दै पार्टी एकता को कार्यालय यथाशीघ्र तार्किक निष्कर्ष मा पुर्याउने सहमति भएको छ वक्तव्यमा भनिएको छ। साथै संघीय गठबन्धन मधेसी मोर्चा तथा अठ दलीय संयुक्त संघर्ष समितिले अघि सारेका माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह समेत गरेका छन्। जिल्लाको मटियानीमा बिहिबार साँझ मारुतीले ठक्कर दिँदा दुई महिला सहित तीनजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मटियानी शहरका 32 वर्षीय हसिना खातुन, धिरापुर 6 बस्ने 20 वर्षीय बबलु शाह र धनसा जिल्लाको तुलसियाही जब्दीकी 40 वर्षीय खैरुना खातुन रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मटियानीबाट जलेश्वर आउँदै गरेको बिएसआर 1BL0467 नम्बरको भारतीय मारुतीले मठियानी चार स्थित सडकमा भातबाट कपडा किनेर आउँदै गरेका तीनैजनालाई ठक्कर दिँदा उनीहरू गम्भीर घाइते भएको प्रहरी नायब उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। घाइते मध्ये महिला दुवैको पेटमाथिबाट चक्का चलेको र तीनैजनाको शरीरको अन्य भाग पनि किचिएकाले उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते दुवै महिलालाई गए राति अञ्चल अस्पताल जनकपुरमा प्राथमिक उपचार पश्चात विशेष उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ भने युवक शाहको उपचार भारतको मधवापुर स्थित एसएसबी क्याम्पसमा भइरहेको छ। ठक्कर दिने मारुति र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिसमा इस्लामिक स्टेट आइएसका लडाकुले गरेको आक्रमणमा एक प्रहरीको ज्यान गएको छ, दुईजना घाइते भएका छन्। कारमा चढेर आएका आक्रमणकारीले प्रहरीको बसमा अन्धाधुन्ध गोली चलाएको त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीको जवाफी फायरिङमा आक्रमणकारी पनि मारिएको प्रहरीले जनाएको छ। फ्रान्समा राष्ट्रपति फ्रान्सवा होल्यान्डले आक्रमण भएको भन्ने बारे विश्वास नै गर्न नसकिने बताउनु भएको छ। यो कुनै आतंकवादसँगै जोडिएको घटना भएको उहाँको भनाइ छ। पेरिसमा आक्रमण आफूले गराएको विद्रोही समूह आइएसले दावी गरेको छ। फ्रान्समा चुनाव नजिकै गर्दा भएको आक्रमणले सुरक्षा चिन्ता बढाएको छ। सन् 2015 यता भएको छुट्टा छुट्टै आक्रमणमा फ्रान्समा 238 जनाको ज्यान गएको छ। धेरै जसो आक्रमण आइएसले गरेको दावी गरेको छ। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। जनकपुरमा चुनावी कार्यक्रम बिथोल्न पुगेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूलाई प्रहरीले गर्यो पक्राउ। मधेस केन्द्रित 6 दल बीच एकीकरण, एकीकरण पछि दलको नाम राष्ट्रिय जनता पार्टी राखियो। एकता हुने क्रम बढ्यो, नेपाल लोकतान्त्रिक फोरम र थरवर तराई पार्टी बीच पनि एकीकरण। छिटी पार्टी एकता गर्न बाबुराम भट्टराई र उपेन्द्र यादव सहमत। र मठियानीमा बिहिबार साँझ मारुतीले ठक्कर दिँदा दुई महिला सहित तीनजना गम्भीर घाइते। हस्त अपन न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।